धरानको मेयर यस्तो एक्टिभ मेयर लाग्छ कि कुनै पनि मेयर एकछिन हजुर तपाईँले रोके मेयरहरूको साम्पाङ र बालेनको कम्पेयर गरौँ है फर्स्ट मेयरहरूको साम्पाङसँग एउटा अहिले मेयरहरूको साम्पाङ किन विरोध गरिरहेछन् भन्नुहोस् ती विरोधीहरूले यी खोला नालाका ढुङ्गाहरू बेचिखान नपाएर जङ्गलका रुख बेचिखान नपाएर विरोध गरेका छन् नि त यो एउटा क्रान्ति मेयरहरूको साम्पाङले गरे भ्रष्टाचारको पर्दाले उनीहरूलाई छ्याप्पै छेप्छ छोप्छ त्यो पर्दा पनि कस्तो भने सिसाको पर्दा होला होइन सिसाको पर्दाले त देखिहाल्छ नि हो त्यस्तै त भइरहेछ त अहिले देखिएको छैन त अहिले हो अब यस्ता यस्ता बाचाहरू ज पतन भएको देख्दाखेरि स्खलित भएको देख्दाखेरि पक्कै पनि उहाँले काम गर्छ जस्तो त मलाई लाग्यो निकै ठुलो शब्द स्खलित नै भयो होइन मेयर हर्का साम्पाङको यहाँले नराम्रो बानी एउटा एउटा होइन दुई चारवटा राम्रो बानी त यहाँले भनिहाल्नु तपाईँले चित्त नबुझेको उहाँबाट आज चाहिँ म श्रम पार्कमा आइपुगेको छु हाम्रो एसएनएस पार्कमा छु आज स्पेसल आज चाहिँ यो बाहिरै यस्तो ब्रेन्चीमै बसेर हामी कुराकानी गर्न गइरहेको छौँ आज मेरो साथमा चाहिँ जुझारु व्यक्ति हुनुहुन्छ साथी अनलाइन साथी टिभी अनलाइन साथी टिभीको हाम्रो प्रोप्राइटर राजुजी हुनुहुन्छ स्वागत छ हजुर धन्यवाद सर धन्यवाद भनेपछि अहिले निकै बिजी व्यस्त हुनुहुन्छ तपाईँ पनि व्यस्त हजुर व्यस्तै भनौँ किनभने अब हरेक दिन भिडियोहरू बनाइरहनु पर्ने हुन्छ कामहरू गरिराख्नु पर्ने हुन्छ त्यही भएर व्यस्तै छु भन्नु पर्ला आज एउटा अनलाइन चलाउने एउटा मिडिया एज अ मिडियै उहाँ हुनुहुन्छ होइन उहाँसँगको कुराकानी छुट्टै खालको हुनेछ आज चाहिँ कस्तो लाग्छ तपाईँलाई यदि तपाईँले अरू बेला कन्टेन्ट बनाइराख्नुहुन्थ्यो न्युज सम्प्रेषण गरिराख्नुहुन्थ्यो हजुर आज तपाईँ आफै फ्रेममा हुनुहुन्छ क्या हजुर आज मलाई अनौठो लागिरहेको छ किनभने क्यामरा अगाडि कसैले मेरो अन्तर्वार्ता लिइराख्दाखेरि मलाई कता कता अप्ठ्यारो त लागेको छ तर पनि मैले यो अप्ठ्यारोपनलाई पनि इन्जोय गरिरहेको छु इन्जोय हजुर भनेपछि हुन त यो त्यतिकै यो ठाउँ अलिकति इन्जोय ठाउँ नै हो होइन अलिकति रमाइलो ठाउँ नै हो हजुर यहाँले जुन दृश्यहरू देखिराख्नुहुन्छ नि त सामाजिक सञ्जालमा हजुर र आज यो ठाउँमा आज होइन हुन त यहाँ धेरै लामो समयदेखि यहाँ आउनु भएको छ हजुर विदेशदेखिको हेराइ हजुर र स्विम यहाँ आएको देखाइ आफ्नै आँखाले हेरेको दृश्य हजुर डिफ्रेन्ट भनिदिनुहोस् बिल्कुलै साँच्चीकै डिफ्रेन्ट एकदमै त्यो दृश्य हामीले हेर्दाखेरि अब त्यहाँ जस्ट मोबाइलमा अर्थात् ल्यापटपमा मात्रै हुन्थ्यो अब यहाँ आएर चाहिँ आफै महसुस गर्ने हावाले छुइरहेको छ आवाजहरूले छुइरहेको छ अब चेयरमा पनि आफू बस्न पाइरहेछ नाङ्गो आँखाले सबै कुरा देख्न पाइरहेछ यो चाहिँ बिल्कुलै डिफ्रेन्ट हुँदो रहेछ भनेपछि त्यो चेन्जेबल हुन्छ चेन्जेबल अन्त कतिपय मान्छेले त फेरि के भन्छ भने सामाजिक सञ्जालमा बसेर अब स्टन्टबाजी पनि भन्नेहरू पनि हुन्छ नि त होइन उहाँहरूको लागि चाहिँ सन्देश के हुन्छ तपाईँ उहाँहरूको लागि सन्देश स्टन्ट होइन तपाईँहरू पनि आउनुहोस् साँच्चीकै भिजिट गर्नको लागि विशेष गरी आउनुहोस् विशेष गरी म हाम्रा बिसैवटा वडा अध्यक्षहरूलाई चाहिँ म इन्भिटेसन म यो भिडियोबाट पठाउन चाहन्छु उहाँ एकचोटि आइदिनुहोस् यो ठाउँमा स्टन्ट हुँदैन यो ठाउँमा रियालिटी हुन्छ जे हुन्छ रियालिटी हुन्छ आउनुहोस् भिजिट गर्नको लागि होइन सबै मिलेर काम गर्नु र एकजनाले काम गर्नुमा धेरै फरक पर्छ नि एकजनाले काम एक ठाउँ गर्छ भने विशेष ठाउँबाट जुट्यो भने त बिसवटा काम एकैचोटि निस्क्यो एकैचोटि निस्क्यो हजुर त्यो हो नि त त्यो हो नि त एउटा होइन परिवर्तन भयो परिवर्तन एउटा विकासका बाटोहरू भयो होइन यसरी हामीले त कतिले त अब भन्छ फेरि यो अलिकति ढुङ्गा बोकेर पनि विकास हुन्छ हुन्छ नि त त्यस्तो भन्छन् भन्ने छन् अब हाम्रो ठाउँमा त अब जे बोक्दा विकास हुन्छ त्यो चाहिँ गर्नुपर्छ कि भन्ने पनि एउटा धारणा हजुर सर अन्त फेरि हामीले फेरि त बोलिरहँदाखेरि उहाँले चाहिँ गरेन हामीले चाहिँ केही गरेकै छैन पनि भन्न सक्नु होला त्यो होइन फेरि उहाँले पनि आफ्नो ठाउँबाट त गर्नुभएको छ तर अलिकति समाजमा देखिने जनतासँग भिजेर काम गर्नुमा त अलिकति फरक होला नि त फरक हो पक्कै पनि फरक छ होइन त्यो फरक चाहिँ हामीले यहाँ देखिरहेको छौँ स्वयं आज त्यहीँ बसेर आनन्दले बस्नुको छुट्टै मजा आइरहेको छ मजा छ हो होइन कस्तो लाग्छ तपाईँलाई चाहिँ यसरी साक्षर तरिकाले सम्भवतः तपाईँ दिनमा एकचोटि यहाँ नआएको डेट छैन दिनै छैन हजुर यहाँ नआउँदाखेरि अब हुन्छ नि के नपुगेको त्यो तरकारीमा नुन नपुग्दाखेरि कस्तो हुन्छ त्यस्तै हुन्छ म किन आइनँ
मलाई अप्ठ्यारो महसुस हुन्छ यदि यो ठाउँमा हरेक दिन जसो आएन भने होइन हजुर, किनकि यो ठाउँ एक त वातावरण हिसाबले पनि राम्रो छ होइन, चिसो पनि छ, केही मात्रामा त्यति धेरै चिसो त नभन्नु, केही मात्रामा त चिसो हो नि त यो ठाउँ, चिसो ठाउँ हो, त्यसले गर्दाखेरि पनि अलिकति मान्छेलाई टेन्सन भएको बेला आनन्दले यहाँ आएर होइन बस्नुको त छुट्टै मजा आउँछ, छुट्टै मजा छ, बिल्कुलै छुट्टै मजा छ यहाँ चाहिँ रियालिटी, मैले अघि भने नि त्यो रियालिटी तपाईँले यहाँ भेट्न सक्नुहुन्छ, जिन्दगीको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ, यदि तपाईँ आउनुभयो भने प्राकृतिक छ नि त चारैतिर हरियाली छन्, अब यिनीहरूसँग हरियालीसँग हेर्दाखेरि उनीहरूसँग मितेरी साइनो गाँच्दाखेरि तपाईँले जीवनको अर्थ पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, यदि तपाईँ यो ठाउँमा आउनुभयो भने जुन कुरा मैले अहिले बुझिरहेको छु जीवनको अर्थ बुझिरहेको छु यो ठाउँमा आएपछि सही हो, साँच्चै हो नि त हो। आज म अलिकति छुट्टै हाम्रो राजुजीलाई प्रश्न गर्न चाहेँ, हजुर सर, यतिको लामो समयसम्म यहाँले सामाजिक सञ्जालमा जुन मेयर साहबले गरेको गतिविधिहरू, वडा अध्यक्षले गरेको गतिविधिहरू, त्यसै गरी उपमेयरले गरेको गतिविधिहरू हेरिराख्नु भएको छ, म वडा अध्यक्षबाट जान चाहन्छु, कस्तो लाग्छ धरानको वडा अध्यक्षहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ, कति यस्ता वडा अध्यक्षहरू पनि एउटा यो चाहिँ मिडियाको कोअर्डिनेट भन्दा पनि यहाँको व्यक्तिगत मैले आज धारणा लिएको है, हजुर एउटा पब्लिकको धारणा, पब्लिकको धारणा हुन्छ, म पब्लिक एज अ पब्लिक हाम्रा कतिपय वडा अध्यक्षहरू चाहिँ ठिक लाग्छ, कुनै कुनै वडा अध्यक्ष रियली एकदम कम्ती हुनुहुन्छ, तर धेरैजसो वडा अध्यक्षहरूलाई चाहिँ अलिकति आफ्नो अभिभावकलाई सम्मान नगरे पो को पो हो कि भन्ने किसिमको सोच आउँछ क्या जब म उहाँहरूलाई हेर्छु, आफ्नो अभिभावक भनेको त अब हाम्रो मेयरहरूको सम्पादनको मैले कुरा गरेको, उहाँ हाम्रो त अभिभावक हो, उहाँलाई अलिकति रेस्पेक्ट नगरेको हो कि उहाँलाई ती वडा अध्यक्षहरूले इज्जत नगरेको हो कि जस्तो लाग्छ मलाई, सिधा मैले भनेको तपाईँको विचार हजुर, मेरो म पब्लिक एज अ पब्लिकको धारणा म भन्दैछु मेरो विचार, तर कसै सबै वडा अध्यक्ष त्यसमा पर्दैन हजुर होइन, मेयरकोमा गएँ हजुर, तपाईँले मेयर चाहिँ कस्तो लाग्छ धरानको, धरानको मेयर यस्तो एक्टिभ मेयर लाग्छ कि कुनै पनि मेयर एकछिन हजुर तपाईँले रोके हजुर, म मेयर भन्दा पहिले उपमेयरमा जान्छु, उपमेयरमा जानुहुन्छ हजुर, अब उपमेयरको चाहिँ भन्नुहोस् तपाईँले अलिकति धर्म सङ्कटमा परेछु कि अब म तपाईँलाई उपमेयरको मैले किनभने स्टेप बाई स्टेप सोध्नु पऱ्यो भने त मेयरमा चिप्ली गइछ हजुर हजुर, तपाईँले उपमेयरको चाहिँ मैले सोधेँ, उपमेयर पनि राम्रो हुनुहुन्छ, उहाँले आफ्नो कामहरू गरिराख्नु भएको छ होइन, उपमेयरले पनि धरानी जनताहरूको माया पाइराख्नु भएको छ, मैले यसो हेर्दाखेरि राम्रो हुनुहुन्छ, मैले त्यहाँबाट धेरै बोलिनँ होइन, एक समयमा त धरानमा अब होइन जनताहरूले त अब मेयर र उपमेयर त हलगोरु थिए भन्ने खालको अभिव्यक्तिहरू आइरहँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ अलिकति डिस्टेन्स टाढिएको हो कि भन्ने पनि बुझाइछ नि त हजुर, सायद अब उहाँ यस्तो मलाई मेरो एउटा व्यक्तिगत धारणा है, अब उपमेयर चाहिँ पार्टीको मान्छे पर्नुभयो, पार्टीको हुकुमबाट पार्टीको अर्डरबाट चल्ने मान्छे, तर मेयरहरूको साम्पाङ चाहिँ स्वतन्त्र व्यक्ति, अब मेयरहरूको साम्पाङलाई लिड गर्ने पनि अर्डर दिने पनि माथिबाट कोही छैनन्, उहाँ स्वतस्फूर्त रूपमा जे गर्नुहुन्छ आफ्नो खुसीले गर्नुहुन्छ नि त, अनि अब यही कुराले चाहिँ उहाँलाई डिफ्रेन्स उहाँलाई छुट्याएको हो कि जस्तो लाग्छ मलाई, तर अरू थाहा छैन हजुर, समग्रमा तपाईँले थाहा भएको चाहिँ यति नै हो म धेरै बोल्दिनँ ठिकै छ, एनिवे हजुर अब म आएँ मेरो हर्का साम्पाङको, तपाईँलाई हर्का साम्पाङ हजुर कस्तो लाग्छ भन्दा पनि त्योभन्दा पहिले हजुर, स्वतन्त्रबाट त अहिले लगभग नेपाल अधिराज्यभरि तिनजना मात्रै छ हजुर, तिनजना स्वतन्त्र मेयरमध्येमा तपाईँलाई एकदमै मनले खाएको मेयर चाहिँ को जस्तो लाग्छ, मनले खाएको मेयर चाहिँ म आफै धराने भएकोले होइन, म धरानको प्रोडक्ट हो म, त्यसकारण मेरो अहिलेको धरानको मेयर चाहिँ अब मेयरहरूको साम्पाङ हुन्, म अरूसँग त्यति भिजेको छैन, मलाई थाहा पनि छैन उहाँहरूको, म हेर्छु उहाँको त्यो मिडियामा, तर कतिपय अवस्थामा चाहिँ उहाँले पनि मिडियाबाजी गरेको हो कि जस्तो पनि लाग्छ घरिघरि, तर साँचो हृदयमा छोएर म भन्छु मेयरहरूको साम्पाङ नै तपाईँलाई, मलाई सेकेन्डमा गोपाल हमाल, गोपाल हमा, तर किन चाहिँ नसोध्नु है म त्यो सोध्न आँटेको हजुर हजुर, भनेपछि थर्ड पोजिसन हो भने थर्ड बालेन, बालेन बालेन साहको के काम चाहिँ तपाईँलाई ठिक लाग्छ, अब एउटा कुरा के गर्दा के गरौँ भन्दाखेरि मेयरहरूको साम्पाङ र बालेनको कम्पेयर गरौँ है फर्स्ट, मेयरहरूको साम्पाङसँग एउटा मानवता भन्ने छ जस्तो लाग्छ, मानवता भने फेरि अनर्थ नलागोस् हो, उहाँसँग एउटा बाउको हृदय छ,
बाउको हृदय भएर चाहिँ एज अ गार्जेनको हृदय भएर चाहिँ उहाँप्रति दुःखी प्रति छिट्टै दया जाग्छ उहाँको, तर बालनजीको दया जाग्दैन, उहाँले सिधै जानुहुन्छ डोजर ड्याङ्क ड्याङ्क हाल्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि बाउको हृदय मेयर त हो उहाँ, तर बाउको हृदय चाहिँ छैन कि जस्तो लाग्छ। अब मेयरहरूका साम्पाङसँग चाहिँ पूर्ण रूपमा बाउको हृदय छ, जुन कुरा मलाई असाध्य मनपर्छ। त्यस कारण बेस्ट चाहिँ मेरो हर्का सामा, अघि पनि भनिहालेँ। तपाईँले गोपी हमाल सेकेन्डमा राख्नुको तपाईँको क्याटेगोराइजमा? हजुर, मेरो क्याटेगोराइजमा त्यस्तो गोपी हमाल चाहिँ उहाँले अब जे भए पनि कुनै पनि विवादमा नआइकन उहाँले कामहरू गरिराख्नु भएको कारण अहिलेसम्म विवादमा सम्भवतः नआउने मेयर हामीले नसुनेको है। हुन त उसको ठाउँमा के छ, आफ्नो ठाउँमा होला होइन, हामीले नसुनेकोमा चाहिँ उहाँ सम्भवतः अहिले त्यति अब विवादमा आएको छैन। हजुर, विवादमा भन्नुहोस्। त्यस कारण उहाँ चाहिँ सेकेन्ड, थर्डमा चाहिँ अब बालन, किनभने काम पनि उहाँले गर्नुभएको छ तर विवाद धेरै छ, धेरै भएको कारणले गर्दाखेरि थर्डमा हो। कतिपय अब हामीले पनि सामाजिक सञ्जाल मार्फतै होइन, अब रोस्टमा पनि होइन, प्रतिनिधि सभातिर पनि बालन तपाईँले जे गर्नुभयो राम्रो गर्नु, जनताले खोजेको यो हो, या कुनै पार्टीले केही गर्न सकेन तर तपाईँले आएर काठमाडौँ धेरै परिवर्तन गर्नुभयो, तपाईँ अगाडि बढ्नुहोस् भनिरहँदाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर? त्यो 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 छुट्टै पाटो हो होइन, छुट्टै पाटो, तर अर्को पाटो चाहिँ जुन मैले भनिहालेँ, उहाँको चाहिँ एउटा पिताको हृदय छैन, दुःखी गरिबीप्रति उहाँको छिट्टो मन फर्किँदैन, जस्तो मेयरहरूको सम्पर्क छिट्टो फर्किन्छ नि। काठमाडौँमा एकजना छोरी मान्छेलाई मेयर बालेनले ठेला उडाइदिइरहँदाखेरि अनि उसको सब्जीहरू फ्यालिदिइरहँदाखेरि मेयरहरूको सम्पर्कले उहाँको एक महिनाको स्यालेरी भनौँ 50,000 जति होला त्यो रुपियाँ पठाइदिनु भएको छ क्या उहाँले। अनि योबाट चाहिँ मैले मेरो हृदयमा यति साह्रो कुरा आयो कि साँच्चै मेयरहरूको सम्पर्कप्रति चाहिँ बाउको हृदय रहेछ है भन्ने कुरा आयो क्या मेरो मनमा चाहिँ, तपाईँको मनमा। हजुर, भनेपछि एउटा एज अ गरिब दुःखीहरूलाई पनि होइन चाहिँ उहाँले सबै बाँच्नुपर्छ भन्ने एउटा उहाँको हो। जस्तै अब हामी यहाँकै कुरो गरौँ, यहाँ पनि त अब छरपष्ट भएको संरचनाहरू थियो, व्यवस्थित गरिदिनु भएको छ, उहाँले व्यवस्थित गर्नुभएको होइन, धेरैले जागिर पाएका छन्। अहिले हेर्नुपर्छ यो अहिले जुन हामी यहाँ बसिरहेको ठाउँमा पनि इभन 8-10 जागिर पाएको छ हो नि, त्यति त पाएको हो नि, त्यति त पाएको हो नि। अब यहाँबाट नगरलाई पनि केही संरचना केही टिकटबाट नगरमा कोष जम्मा पनि हुँदैछ नि त, एउटा आय स्रोत पनि हो, स्रोत आय। अब आए म हर्का साम्पाङकोमा, हजुर, कस्तो व्यक्ति जस्तो लाग्छ तपाईँलाई चाहिँ हर्का साम्पाङ व्यक्ति? यस्तो लाग्छ कि मलाई यो नेपाल देशको लागि, नेपाल देश परिवर्तन गर्न सक्ने क्षमता भएको व्यक्ति हर्का साम्पाङ। किन भन्नुहोस् त मलाई त्यो प्रश्न गर्नुहोस् त, किन भनेर? किनभने एउटा सानो मेयरको जिम्मेवारी पाउँदाखेरि मात्रै यहाँ विकासको क्रान्ति गर्ने, विकासको बाढी बगाइदिने मेयरहरूका साम्पाङसँग जुन कपासिटी छ नि, त्यो कपासिटी यदि यो नेपालमा नै उनले युज गरे भनेपछि नेपाल त तपाईँको आजको भोलि कायापलट गर्ने रहेछ नि त। यो त एउटा सिम्पल उदाहरण मात्रै, उदाहरण हो, सानो जे चिजमै सानोबाट काम गर्नुपर्छ, सानोबाट काम। मेयरहरूको सम्पाङले सानो जिम्मेवारी पाए मेयरको पद, तर मेयर भइकन यति ठुलो क्रान्ति गरे कि यहाँ धरानमा तपाईँको भ्रष्टाचार शून्य छ। अहिले मेयरहरूको सम्पाङले किन विरोध गरिरहेछन् भन्नुहोस् ती विरोधीहरूले, यी खोला नालाका ढुङ्गाहरू बेचिखान नपाएर, जङ्गलका रुख बेचिखान नपाएर विरोध गरेका छन् नि त। यो एउटा क्रान्ति मेयरहरूको सम्पाङले गरे, कुन चाहिँ मेयरले चाहिँ धरानको ढुङ्गा बेचिखान रोकेका थिए? कसले पनि गरेका थिएन, उल्टै ती मेयरहरूले ती जनप्रतिनिधिहरूले त ढुङ्गा बेचिखान्थे, घर बनाउँथे होइन, गाडी किन्थे, तर मेयरहरूको सम्पाङले एक रुपियाँ भ्रष्टाचार गरेका छैनन्, यस्ता किसिमका अनैतिक कुराहरू रोकेका छन्, हो कि होइन भन्नुहोस् त? हो हो, भनेपछि एउटा उहाँ चाहिँ के छ भने म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई नि गर्न दिँदिनँ भन्ने उहाँको हो नि त, उहाँको धारणा, उहाँको धारणा हजुर होइन। एउटा सानो ठाउँलाई पाउँदा मात्रै त उहाँले यस्तो परिवर्तन गर्नुभएको छ भने, नेपालै यदि उहाँले पाउनुभयो भने, मानिलिउँ नेपालको प्रधानमन्त्री नै उहाँ बन्नुभयो भने, नेपाल त कायापलट गर्नुहुने रहेछ क्या आजको भोलि नै। त्यो भिजन तपाईँले उहाँसँग देख्नुहुन्छ? त्यो भिजन उहाँसँग छ 100%। जस्तै अब कतिले त फेरि के भन्छ भने, हरेक चिजहरू बनाउनलाई त होइन सम्बन्धित निकायलाई जानकारी हुनुपर्छ, डिपिआर तयार गर्नुपर्छ होइन, अध्ययन गर्नुपर्छ भन्ने पनि हुन्छ नि त कतिको त। हजुर, उहाँको चाहिँ कस्तो लाग्छ यो चाहिँ तपाईँलाई? उहाँले पनि त गर्नुभएको छ डिपिआर तयार गर्नु, जस्तो कोसीको पानी छ नि, कोसीको पानी बिना पत्तामा गएर
हावाको तालमा गएर उहाँले गएर ड्याङ ड्याङ गरेर निर्णय गर्नुभएको छैन, उहाँले टेक्निसियनहरू टेक्निकल मान्छेहरू लानुभएको छ, डिपिआर गर्नुभएको छ, अब यसै यही यही जुन हामी बसिरहेको छौँ यो क्षेत्रको पनि डिपिआर गर्नुभएको छ होइन, उहाँले हावाको तालमा उहाँले कुनै पनि कामहरू गर्नुभएको छैन जसम्म मैले देखेँ मैले बुझाउँछ। तपाईँलाई के लाग्छ एउटा मेयरको पदमा बसिसकेपछि हजुर मेयरको पावर चाहिँ कति हुँदो रहेछ भन्ने कतिको महसुस गर्नु भएको छ? मेयरको पावर चाहिँ यति धेरै हुँदो रहेछ भनेर जब हाम्रो मेयरहरूको सम्पर्क आउनुभयो नि तब थाहा पाएँ। उहाँभन्दा अगाडि चाहिँ को मेयर थियो धरानको त्यो पनि थाहा थिएन, थाहा हुँदैन थियो हामीलाई। अनि मेयर मेयरले के केसम्म गर्छ कहाँसम्म चाहिँ उसको क्षेत्र अधिकार पर्छ भन्ने कुरा हामीलाई थाहा थिएन। तर जब मेयर आए मेयरको अधिकार चाहिँ यत्रो रहेछ है, यति ठुलो परिवर्तन चाहिँ मेयरले गर्न सक्ने रहेछन् भनेर चाहिँ धरानको विकासलाई हेरिसकेपछि थाहा भयो। जस्तै अहिले त चर्चा परिचर्चा होइन, हामी के सोच्छौँ भने धरानमा पनि लगभग लगभग मेयरले धरानको मेयर भयो, काठमाडौँको मेयर भयो होइन, धनगढीको मेयर भयो, उहाँहरूकै मात्रै नाम चर्चा आउनुको कारण त के होला नि त त्यसको पछाडि? हजुर त्यही होला। के लाग्छ तपाईँलाई के छ उहाँहरूसँगको त्यस्तो शक्तिले चाहिँ उहाँहरूलाई विश्वले चिन्यो होइन, विश्वमा को आम जनताहरूले होइन नेपालका अधिकांश जनताले उहाँलाई चिन्नुको कारणको पछाडि के होला जस्तो लाग्छ तपाईँलाई? उहाँहरूसँग चाहिँ इमान्दारितापन छ, त्यो इमान्दारिताले चाहिँ उहाँलाई उहाँहरूलाई विश्व सामु चिनाएको छ। मेयरहरूको सम्पाङसँग पनि त्यही इमान्दारिता छ जुन बालेनसँग छ, मेयरहरू सम्पाङसँग त्यही इमान्दारिता छ जुन गोपी हमालसँग छ। आज यी तिनैजना देशका सच्चा भक्त भन्न चाहन्छु म होइन, यी तिनैजना व्यक्तिसँग इमान्दारिता छ क्या, इमान्दारितापन जुन अहिलेका नेताहरूसँग छैन। ती नेताहरूले चाहिँ के गरे त भन्दाखेरि इमान्दारितापन गुमाए, कम्प्रोमाइज गरे अरू मुलुकहरूसँग। कस्तो खालको कम्प्रोमाइज भन्दाखेरि हाम्रो सात सिमानाहरू बेचेर खाए, भएका कल कारखानाहरू बेचेर खाए, तर यी तिनजना व्यक्तिहरूले अब कल कारखानाहरू थप्दैछन्, बेरोजगारी युवाहरूलाई रोजगार दिँदैछन्। तपाईँको म कहीँ टाढा कहीँ जान्न, मेयरहरूको साम्पाकै उदाहरण लिनुहोस् न, उहाँले बेरोजगारी युवाहरूलाई आज मैले हिजो रिपोर्टिङ गर्दै थिएँ त्यो टेम्पो स्टेसनमा, त्यहाँ हजारौँ टेम्पोहरूले जागिर पाइरहेको छन्, हजारौँ युवाहरूले जागिर पाइरहेको छन्, बेसार फ्याक्ट्री खोलेका छन्, साबुन फ्याक्ट्री खोलेका छन्। आज नेताहरूले ती नेताहरूले के अरे कारखानाहरू कल कारखानाहरू बेचिरहँदाखेरि सात सिमानाहरू बेचिरहँदाखेरि मेयरहरूको साम्पाङले सात सिमानाको लागि लडाइँ गरिरहेका छन्, हाम्रो सात सिमाना है त्यो भनेर बेच्नु हुँदैन भनेर लडाइँ गरिरहेका छन्, कल कारखानाहरू खोलिरहेका छन्। आज उहाँ तिनजना व्यक्तिहरूलाई चिनाउने मुख्य कुरा चाहिँ इमान्दारितापन हो, मैले तपाईँलाई भने सुरुमा उहाँहरूसँग त्यति इमान्दारिता छ, इमान्दारिता। अहिले पछिल्लो समयमा होइन हजुर महावीर पुनले पनि अब एउटा आविष्कार केन्द्र खोलेको छ, त्यो बन्द भइसकेको एउटा आविष्कार केन्द्र जुन एउटा छ नि त्यसलाई सुचारू रूपमा ल्याएको छ। हजुर यी यस्ता मान्छेहरूलाई जस्तै महावीर पुन भयो होइन, अब डक्टर सन्दीप राउत राउत भयो, यस्ता व्यक्तिहरूलाई चाहिँ यो राष्ट्रले किन नचिनेको होला जस्तो लाग्छ तपाईँको विचारमा? क्या उहाँहरू भनेको देशको लागि एकदम मजाले काम गर्ने, उहाँहरूसँग भिजन पनि छ, टेक्नोलोजी छ उहाँहरूसँग, तर किन गुमनाममा हुन्छ क्या? गुमनाम हुनुको चाहिँ मुख्य कारण हाम्रो पोलिटिक्स नै हो जस्तो लाग्छ। किन भन्नुहोस् त, पोलिटिक्सहरूसँग इमान्दारिता छैन, इमान्दारितै मुख्य चाबी हो क्या। त्यो चाबी नभइसकेपछि यस्ता राउत डक्टर राउत जस्ता हाम्रो इन्जिनियर पुन जस्ता व्यक्तिहरू गुमनाम हुनु परेको। अब हाम्रा नेताहरूलाई इमान्दारिताको खडेरी लागेको छ, खडेरी लागिसकेपछि उनीहरू भ्रष्टाचारको पर्दाले उनीहरूलाई छ्याप्पै छेप्छ छोप्छ। त्यो पर्दा पनि कस्तो भने सिसाको पर्दा होला, होइन सिसाको पर्दा त देखिहाल्छ नि हो, त्यस्तै त भइरहेछ त अहिले देखिएको छैन त अहिले हो, कालो पर्दाले छोपिएको त देखिँदैन, तर देखेर पनि नदेखेको भएको छ है हो। त्यही भएर चाहिँ यो इमान्दारिताको खडेरी लगाएपछि सबै कुराले छोपिसकेपछि अब नेताहरूको आँखा बन्द भयो होइन, त्यही भएर हाम्रा यस्ता व्यक्तिहरूलाई नचिनेको। यदि त्यो नेताहरूले राम्रो काम गरिदिएको भए हर्का साम्पाङ बालेन्सा गोपी हमाल जस्तो व्यक्तिहरू सम्बन्ध उदाउँदैन पनि थियो होला नि त, पक्कै पनि आवश्यकता हुँदैन थियो, आवश्यकता हुन्छ। उहाँले गरिसकेपछि त किन होइन आफू लाग्ने भन्ने पनि हुन्छ नि त हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर अलिकति नगरेर पो हो कि, जस्तै योभन्दा दुई चार वर्ष अगाडि हामी 18 घन्टा लोड सेडिङ थियौँ, कुलमाङ घेसिङ आएर 18 घन्टा लोड सेडिङ त एकै दिन मैले सल्भ गरिदिएको,
एकै दिनमा सल्भ गरिदिएको हो नि त. भनेपछि हाम्रो नेताहरूले चाहिँ आफूसँग आफू चाहिँ बाहिरबाट आफ्नो सामान चाहिँ एक रुपियाँमा बेच्ने, उताबाट चाहिँ तिन रुपियाँमा किनेर ल्याउने प्रविधिले जनतालाई ऋण बोकाएको हो जस्तो लाग्दैन तपाईँलाई? हो, तपाईँको हो यो विश्लेषण सही हो. यो त हो नि त होइन. अब हाम्रो बत्ती पनि त इन्डियामा बेचेको छ एकदम लो प्राइसमा, उताबाट महँगोमा किनेर ल्याएको छ होइन. हो, सही हो, तपाईँले ठिक भन्नुभयो. यो विषयहरूले चाहिँ अलिकति हामी जस्तो युवाहरूको लागि चाहिँ होइन बुझ्नुपर्ने आवश्यकता पनि छ नि त. अब राजनीतिक म अलिकति आज फोकस गरेँ तपाईँलाई. अब एउटा नयाँ राजनीतिक दल रवि लामिछाने म केही गर्छु भनेर अहिले गृहमन्त्री पनि हुनुहुन्छ. हजुर, मतलब उहाँ मिडिया क्षेत्रबाट अब जनताले रुचाएको व्यक्ति पनि थियो. अहिले चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ, पहिलेको र रवि लामिछाने र अहिलेको रवि लामिछानेमा यहाँले फरक कतिको पाउनु भएको? मैले यसको उत्तर दिएँ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो अब उहाँका समर्थकहरू कति हुनुहुन्छ, अब अन्धै भक्त भन्यो भने झन्डै मारि नै हाल्नु होला मलाई होइन. म अन्धभक्त पनि भन्दिनँ, ठिकै छ, समर्थकै भनिदिएँ मैले. अब रवि लामिछानेका समर्थकहरूले मलाई गाली गर्नु होला यो भनिसक्दाखेरि, तर प्लिज मलाई गाली नगर्नुहोस्. म एज अ पब्लिक मेरो ओपिनियन मात्रै दिएको होइन, व्यक्तिगत धारणा मात्रै हो. म धारणा राख्न पाउँछु, स्वतन्त्र छ मलाई होइन, किनभने लोकतन्त्र समय हो यो. त्यस कारण पनि अब पहिले चाहिँ सुरुमा उहाँले गर्छु जस्तो लाग्थ्यो, गर्छु भन्नुहुन्थ्यो होइन, त्यस्तै पनि लाग्थ्यो मलाई. उहाँले भन्नु 100 जना युवाहरूलाई म खतरा जागिर म यहाँ नेपालमै बनाएर उनीहरूलाई यहाँ जब भ्याकेन्सी खोला एनाउन्समेन्ट गरेर उहाँबाट यहाँ ल्याउँछु भन्नुभयो, त्यो पनि गर्नु भएन. अनि अञ्जना पन्तको जुन हत्यारा छ नि, उहाँले म 100 दिनमा खोजी निकाल्छु भन्नुभयो. अञ्जना पन्त होइन, निर्मला पन्त 100 दिनमा म खोजेर निकाल्छु भन्नुभयो. आज गृहमन्त्री पद सम्हालिरहँदाखेरि खोइ त त्यो हत्यारा कहाँ गयो? खोइ त ती 100 जनालाई राज के अरे रोजगारी एनाउन्समेन्ट गर्ने कुरा कता गयो? अब यस्ता यस्ता बाचाहरू ज पतन भएको देख्दाखेरि, स्खलित भएको देख्दाखेरि पक्कै पनि उहाँले काम गर्छ जस्तो त मलाई लाग्यो. निकै ठुलो शब्द स्खलित नै भयो होइन, स्खलित पुरै त्यो भएको कारणले गर्दाखेरि उहाँले काम गर्नुहुन्छ जस्तो चाहिँ मैले मानिनँ है. किनभने एउटा जुन आफूले बोकेको एजेन्डा चुनावी प्रचार प्रसारमा बोकेका त्यो कुरा गरेका ती शब्दहरू त कार्यान्वयन गर्नुपर्छ नि, कार्यान्वयन गर्नुपर्छ. मेयर साहबले जुन म खाने पानीको जे होस् खाने पानीको लागि चाहिँ म लड्छु डढ्छु भन्नुभएको थियो नि त उहाँले. भए पनि नभए पनि त काम त गरेको, सङ्घर्ष त गरेको थियो नि, तर गरेर पनि देखाउनु भयो नि त उहाँले. कति दिनमा कोका खोलाबाट ल्याउनु भयो उहाँले? 98 दिन. 98 दिनमा कोका खोलाबाट ल्याउनु भयो, अनि 35 वर्षसम्म नआएको पानी 98 दिनमा त आयो. काठमाडौँ कहीँ एक्जाम्पल लिनको लागि टाढा नजाऊ, काठमाडौँमा जाउँ न, हेर्नु त त्यहाँको मेलम्ची पानी अहिले कति वर्ष भइसक्यो? लगभग 30-40 वर्ष कति वर्ष भइसक्यो, तर अहिले पनि प्रोजेक्टमै छ त्यो. अहिले पनि काम गरेका गरेछन्, पानी काठमाडौँमा ल्याएका छैनन्. काका कुन छ काठमाडौँ एक तरिकाबाट, तर मेयरहरूको सम्पाङले 98 दिनमा कोका खोलाबाट यहाँ पानी ल्याए, आफ्नो बोलेको भाका त उनले पुरा गरे नि त. चाहे सानो आओस् चाहे ठुलो आओस् होइन, कोसिस जारी सँगसँगै सपना पुरा हुँदैछ नि त. सपना पुरा हुँदैछ यही कुरालाई हो. हामीले अब यो चाहिँ मैले मेरो सम्पूर्ण दर्शक महानुभावहरूलाई भनिरहेको छु, हामीले जो तपाईँको घरमा भोट माग्नु आउँदाखेरि तपाईँलाई प्रचार प्रसार दिएको कागज एकचोटि हेर्नु होला क्या? अवश्य पनि हो, ठिक भन्नु. को कसले त्यो प्रचार प्रसारमा के लेखेको छ, हर्का साम्पाङले के लेखेको छ, र राजनीतिक दलका साथीहरूले के लेखेका छन् होइन, त्यो एकचोटि हेरेर तपाईँले यो काम गर्नु भएको छ कि छैन भनेर एकचोटि तपाईँले मूल्याङ्कन गर्नु हो भने भेटेरै प्रश्न गर्न सक्नुहुन्छ नि त. त्यो हुन्छ प्ले कार्डै लिएर तपाईँहरूको यो एजेन्डा के भयो अहिले, तपाईँले के गर्दै हुनुहुन्छ भन्न सकिन्छ कि सकिँदैन तपाईँको? अवश्य पनि सकिन्छ, अनि त्यो आँट पनि गर्नुपर्छ है हामी जनताहरूलाई. त्यो जुन उहाँले प्रतिज्ञा जुन गर्नुभएको थियो नि, त्यो प्लेट बोकेर गएर सोध्ने आँट पनि गर्नुपर्छ. हामी जनतासँग आँट नभएकै कारणले गर्दाखेरि आज फाइदा उठाइरहेका छन् ती पार्टीहरूले. मेयरहरूको साम्पाङको नाम नजोडौँ है, किन भन्दाखेरि उहाँले त काम हरेक उहाँले प्रतिज्ञा गरेको जुन प्रतिज्ञा पेपर थियो नि, त्यो प्रतिज्ञा गरेको पेपरमा उहाँले पुरा गर्दै हुनुहुन्छ. तर अन्य पार्टीहरू रवि लामिछाने भयो, नेकपा एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरूको चाहिँ गएर सिधै हामीले जनताहरू गएर सोध्नुपर्छ यो प्रतिज्ञा तपाईँले पुरा गर्नुभयो कि भएन भनेर सोध्ने एउटा आँट गर्नुपर्छ. र चाहिँ उनीहरू पनि हच्किन्छन् है, हो जनताहरू अब एजुकेट भए,
अब चाहिँ जनतासँग हामीले डराउनु पर्छ, हामीले नेपालको लागि काम गर्नुपर्छ भन्ने एउटा उनीहरूको सोच आउँछ। होइन, कतिपयले त भन्छ म के एजेन्डा लिएर उड्दैछु भन्ने पनि थाहा हुँदैन अरे क्या। किन विडम्बना किन भन भने त्यो प्रचार प्रसार उसले आफूले बनाएको हुँदैन हो, त्यो त माथिबाट आउँछ, पार्टीबाट हो होइन। मेयर साहबको त ऊ खुद आफैले लेखेर आफैले छाप्ने उसको त त्यो चाहिँ हुनुपर्छ कि लागेको हो क्या। किनभने उसले त त्यो अहिले साँच्चै भनौँ भने कतिपय राजनीतिक दलका साथीहरूलाई सोध्यो भने तपाईँहरूको एजेन्डा के थियो भने भन्न सक्ला उहाँहरूले, बिर्सिसक्नुभयो उहाँहरूले पक्का बिर्सिसक्नु, विडम्बना यो हो नि त होइन। त्यसले गर्दाखेरि एउटा देश र जनताको लागि चाहिँ यदि उहाँहरूले सच्चा काम गर्ने हो भने होइन, अन्त उहाँले पनि हामी देशको लागि नै काम गर्छु भनेर आएको हो नि त, देश विकास गर्छु, तपाईँहरूलाई जनतालाई सहयोग गर्छु भनेर आएका साथीहरूले त यसरी अलिकति मौन तरिकाले बस्दाखेरि चाहिँ अलिकति अपाच्य हो कि मौन नबस्नु पर्थ्यो कि भन्ने एउटा धारणा हो नि त हाम्रो त हो है। अब जाँदा जाँदै हाम्रो राजुजी हजुर, तपाईँको विचारमा चाहिँ होइन स्वतन्त्र र पार्टीलाई डेफिनेसन गर्नुपर्दाखेरि कसरी यहाँले डेफिनेसन गर्नु? सुरु चाहिँ मेरो आस्था माओवादीसँग थियो, अनि माओवादीले चाहिँ गर्छ भन्ने थियो क्या मलाई, म सानैदेखि अनि माओवादीप्रति आस्था भएको कारणले गर्दाखेरि प्रचण्डप्रति मेरो सम्मान थियो, अहिले पनि छ होइन, उहाँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि। तर बिस्तारै त्यो मेरो आस्था त्यो मेरो भरोसा टुट्दै गयो क्या। किन भन्दाखेरि आज उहाँले गर्नुभएको प्रतिज्ञाहरू पुरा नगरेर भोटमा जुन प्रतिज्ञा जनतालाई आशा दिएर उठ्नुभएको थियो नि र जित्नु भएको थियो त्यो प्रतिज्ञाहरू उहाँले पुरा गर्नु भएन। सेम ऊ के अरे एमाले पार्टीहरूले पनि पुरा गरेन उनीहरूले। त्यही भएको कारणले गर्दाखेरि अहिले मेरो पार्टीको पार्टीप्रति विश्वास पार्टीप्रतिको भरोसा मेरो टुटेको छ, म अब विश्वास गर्न सक्दिनँ सितिमिति। अब चाहिँ सितिमिति मैले विश्वास गर्न छोडिसकेपछि म स्वतन्त्र जब स्वतन्त्रका व्यक्तिहरूलाई मैले हेरेँ, उहाँको स्ट्राटेजिज रणनीतिहरू हेरेँ, काम गर्ने शैलीहरू हेरेँ, तब हेरिसकेपछि अहिले चाहिँ मलाई यो आभास भएको छ स्वतन्त्र व्यक्तिले चाहिँ क्रान्ति गर्न सक्छन्, विकासमा फड्को मार्न सक्छन् भन्ने उदाहरण एक्जाम्पल मैले सबै पाएँ स्वतन्त्र व्यक्तिहरूमा। त्यो भएर अहिले चाहिँ मलाई स्वतन्त्र व्यक्तिहरू औधी मन पर्न थालेको छ, विश्वास लाग्न थालेको छ, पार्टीलाई अब मैले बाई बाई गरिसकेको छु, धेरै भयो स्वतन्त्र व्यक्तिमै मैले विश्वास र भरोसा गरे। यतिका वर्ष त हामीले पार्टीलाई नहेरेको होइन, 32-33 वर्ष हेर्यौँ केही गर्छ भनेर, आज अर्कोलाई भोलि अर्कोलाई नगरे होइन नि हो त्यो। तर कतिपयले चाहिँ के भन्छ भने केपी ओलीले गरेन, प्रचण्डले गरेन, शेरबहादुरले गरेन, हामीले उनीहरूलाई दोष दिनु हुँदैन अरे क्या। दोष हजुर, दोष कसलाई दिने तपाईँलाई थाहा छ? दोष आफूले आफूलाई किन चाहिँ पार्टीमा भोट हालेको भनेर। सही हो किनभने अब हामीले जाने उनीहरूलाई चाहिँ त्यो ठाउँमा पठाउँदैछु क्या, हामीले नै त्यो काम गरिएन भने त त्यो ठाउँमा जान सक्दैन नि त उनीहरू पक्कै पनि। त्यो चाहिँ होइन, अब थोरै जाँदा जाँदै मेयर हर्का साम्पाङको यहाँले नराम्रो बानी एउटा होइन दुई चारवटा राम्रो बानी त यहाँले भनिहाल्नु, तपाईँले चित्त नबुझेको उहाँबाट अहिलेसम्म चित्त नबुझेको भन्दाखेरि मैले त्यो चाहिँ सोच्नै पर्छ होला, किनभने अब धेरैले उहाँप्रति गुनासोहरू गरेका मात्रै छन् मैले सुन्छु, धेरैले गुनासो गरेको, तर मैले त्यो गुनासो गरे अनुसारको मैले कुराहरू भेटाएको छैन। मेयर हर्का साम्पाङले पानी खुवाएन भनेर हिजो अस्ति उफ्रिरहेका थिए साथीहरू होइन, तर बिचरा त्यत्रो कोका खोलाको पानी को दुःख सङ्घर्षहरू हेरिरहँदाखेरि मैले मेरै आँखाले देखिरहँदाखेरि त्यो साथीहरूले लगाएको आरोप व्यर्थ हो भन्ने मैले महसुस गरेँ। त्यसकारण उहाँप्रति गुनासो पनि छैन मेरो, उहाँप्रति के अनुभूति केही पनि उहाँले के सच्याउनु पर्ने कुरा केही पनि छैन क्या मेरो तर्फबाट। उहाँले जे हुनुहुन्छ उहाँ हर्का साम्पाङ, हर्का साम्पाङै बनेर अगाडि बढ्नुहोस्, मेरो यही हो कुरा, त्यही हो डाइरेक्ट क्लियर। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै? जाँदा जाँदै दर्शकबिन्दुहरू म भन्न चाहन्छु यहाँहरूलाई, जतिजनाले मेयर हर्का साम्पाङको खुट्टा तानिराख्नु भएको छ अहिले पनि, विरोध गरिराख्नु भएको छ अहिले पनि, प्लिज विरोध नगर्नुहोस्। मेयर हर्का साम्पाङ साँच्चैको नगरपिता हुन्, हाम्रा अभिभावक, उनले जसरी भोटमा जिते
प्रतिज्ञा जुन प्रतिज्ञा गरेर आज त्यही प्रतिज्ञा अनुसार उहाँले काम गरिराख्नु भएको छ, उहाँलाई काम गर्न दिउँ, विरोध कसैले पनि नगरौँ, हौ यति नै म भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद।